नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। माधव नेपाल र भीम रावल कारबाहीका भागेदार हुने केपी ओलीको घोषणा, तितो पिरो बिर्सेर अघि बढ्न गरिएको प्रस्ताव अस्वीकार, प्रचण्डसँग खनाल नेपालको गोप्य वार्ता। त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारबाहीको भागीदार छ, प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो। विश्वका प्रदूषित शहरको सूचीमा काठमाडौँ 1 नम्बरमा, सकभर घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। सरकारसँग वार्ता गर्न जेलमा रहेका रेशमको संयोजकत्वमा वार्ता टोली गठन, ओलीको दूत बनेर महेश बस्नेतले गरे जेलभित्रै कुराकानी। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको माधव कुमार नेपाल समूहका कुनै पनि शर्त मान्य नहुने बताउनु भएको छ। गुटगत रूपमा अब कसैसँग छलफल समेत नगरिने अडान ओलीले लिनुभएको हो। आज संसदीय दलको बैठकमा माधव समूहमा रहेका झलनाथ खनाल सहितका नेताहरूले पार्टीलाई 2075 जेठ 2कै अवस्थामा फर्काउन माग गरेका थिए। सर्वोच्चको फैसलापछि बिउतिएको एमालेको संसदीय दलको बैठकमा पहिलोपटक सहभागी भएका उनीहरूले फागुन 28 यताका सबै निर्णयहरू रद्द गर्न माग गरेका थिए। तर प्रधानमन्त्री समेत रहनुभएका ओलीले यस्ता कुनै पनि शर्तहरू मान्य नहुने जवाफ फर्काउनु भएको हो। फागुन 28 पछि भएका निर्णयहरूबाट कुनै हालतमा पछि हट्न नसकिने कुरा बैठकमा प्रधानमन्त्रीले राख्नुभएको एमाले मुख्य सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटिले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। बैठकमा प्रधानमन्त्री ओलीले पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलले पठाएको स्पष्टीकरण कारबाही योग्य रहेको बताउनु भएको मुख्य सचेतक भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल र रावलले दिएको स्पष्टीकरण अत्यन्त नकारात्मक रहेको र स्पष्टीकरण सोधिएका थप 2 जनाबाट सकारात्मक जवाफ आउने अपेक्षा आफूले गरेको कुरा प्रधानमन्त्रीले बैठकमा राख्नु भएको थियो। प्रधानमन्त्रीकै शब्दमा कारबाही योग्य स्पष्टीकरण बुझाएका नेता नेपाल र रावललाई कस्तो कारबाही गर्ने भन्नेबारे केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउनेछ। अब पार्टीमा विधान विपरीत काम गर्ने र सडकहरूमा बसेर पार्टी अध्यक्षलाई हटाउने, दलको नेता हटाउने सम्मको काम तपाईँहरूले गर्नुभयो, हामीले त कम्तीमा त्यति त गरिहुन नि त भन्दै प्रधानमन्त्रीले के भन्नु भने 2 जनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारबाहीको भागीदार छ, प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो। र अरू बाँकी 2 जनाको त्यो कोणबाट नभइकन अत्यन्तै सकारात्मक कोणबाट र त्यो स्पष्टीकरणबाट चाहिँ पार्टीलाई एकडिका राख्न मद्दत पुगोस्, त्यस्तो आशयका साथ स्पष्टीकरण आउने अपेक्षा गर्दछु भनेर पनि प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसकारण 2टा आएका स्पष्टीकरणहरू चाहिँ कारबाहीका भागीदार हुन्छन् भनेर उहाँले भन्नुभएको छ। अब कारबाही कुन प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ केन्द्रीय कमिटिको आगामी बैठकले निर्णय। बैठकमा माधव समूहमा रहेका नेताहरूले भने पार्टीलाई एक ढिक्का बनाउने अभिभार लिन प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए। नेपाल पक्षका नेता योगेश भट्टराईले आफूहरूले तितो पिरो बिर्सेर अघि बढ्न प्रधानमन्त्रीलाई अनुरोध गरेको जानकारी दिनुभयो। मुलुकले एमालेको एकता चाहेको कुरा प्रधानमन्त्री समक्ष आफूले राखेको भट्टराईले बताउनुभयो।
नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईँले पहल कदमी लिनुहोस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौँ। उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ। अब हामीले राजनीतिक स्थायित्व दिउँ, पार्टीको एकतालाई सुदृढ गरौँ, जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। माधव समूहमा रहेका नेताहरूले टिटोपिरो बिर्सेर अघि बढ्न आग्रह गरे पनि अध्यक्ष ओलीले गुटलाई पार्टीमा कुनै स्थान नदिने स्पष्ट पार्नु भएको हो। तर माधव समूहले भने पार्टीलाई विधि पद्धतिमा हिँडाउन एमालेभित्र सङ्घर्ष जारी रहने बताएको छ। नेता रघुजी पन्तले पार्टीलाई शुद्ध बनाउनकै लागि एमालेमै रहेर सबै उपायहरू अप्नाइने बताउनुभयो। हाम्रो भनाइ के हो भन्दाखेरि पार्टीमा हामी सङ्घर्ष गर्छौँ। सङ्घर्ष गर्नको लागि पार्टीभित्र रहेर पार्टीलाई शुद्ध बनाउनको लागि र पार्टीलाई क्रियाशील बनाउनको लागि सबै उपायहरू सबै तरिकाहरू अपनाउँछौँ। यसैबीच प्रचण्डको मतियार बनेको आरोप ओलीले लगाइरहेका बेला नेता माधव कुमार नेपालले लगातार दोस्रो दिन उनै प्रचण्डसँग आज पनि गोप्य भेटवार्ता गर्नुभएको छ। कोटेश्वरको महादेव स्थानमा एक व्यापारीको घरमा माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डबीच गोप्य वार्ता भएको हो। उनीहरूबीच के कुराकानी भयो भन्ने खुलाइएको छैन। अब आज नेपाली खबरमा आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। विश्वका सबैभन्दा प्रदूषित शहरको सूचीमा काठमाडौँ पहिलो नम्बरमा परेको छ। प्रदूषण मापन गर्ने iQair.com ले सार्वजनिक गरेको सूचीमा काठमाडौँ 1 नम्बरमा परेको हो। काठमाडौँको QI 277 पुगेको छ। दोस्रो प्रदूषित शहरको सूचीमा चीनको राजधानी बेजिङ छ। बेजिङको AQI 188 रहेको छ। तेस्रो नम्बरमा भारतको मुम्बई, चौथोमा बङ्गलादेशको ढाका, पाँचौंमा चीनको सेङहाङ, छैठौंमा दक्षिण कोरियाको इन्चोन, सातौंमा पोल्यान्डको वार्सा, आठौंमा चीनको वुहान, नवौंमा पोल्यान्ड र दशौंमा बुल्गेरियाको सोफिया रहेको छ। आज काठमाडौँ उपत्यकाको आकाश धुवाले ढाकिएको छ। वायुमा धुवा मिसिएका कारण काठमाडौँको मौसम धुम्म देखिएको मौसमविदले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफूहरूको मागप्रति सकारात्मक रहेको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले बताउनु भएको छ। उहाँले मधेसको सट्टामा प्रधानमन्त्री ओलीसँग सकारात्मक कुरा भएको बताउनु भएको छ। यता अर्का अध्यक्ष उपेन्द्र यादवले भने ओली नेतृत्वको सरकारको विकल्प दिन ढिला भइसकेको बताउनु भएको छ। सर्वोच्चको फैसलाले विघटित प्रतिनिधि सभा पुनर्स्थापित गरे पनि ओलीले फेरि विघटन गर्न सक्ने खतरा रहेकाले ओलीलाई तत्काल पदबाट हटाउनुपर्ने उहाँको भनाइ छ। आज प्रेस मञ्च नेपालले बुटवलमा गरेको पत्रकार भेटघाटमा उहाँले वैकल्पिक सरकार दिन प्रमुख प्रतिपक्षी दलले अग्रसरता लिनुपर्ने पनि बताउनु भएको छ। थरहट राष्ट्रिय मुक्ति मोर्चाले टिकापुर घटनाबारे वार्ता गर्न जेलमा रहेका रेशम चौधरीको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। सरकारले जनता समाजवादी दलसँग सत्ता गठबन्धनका लागि छलफल अगाडि बढिरहेका बेला उक्त पार्टीका नेता रेशमलाई वार्ता टोलीको संयोजकत्वमा अघि सारिएको हो। टिकापुर घटनामा दोषी ठहर भएपछि रेशम अहिले जन्मकैद सजाय भोगिरहेका छन्। थारू सम्बद्ध विभिन्न समूहले त्यस घटनालाई राजनीतिक विषय बनाउनु पर्ने भन्दै रेशमलाई रिहा गर्न माग गरिरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले हिजो माइतीघर पुगेर आन्दोलनरत थारू कल्याणकारिणी सभाका प्रतिनिधिसँग एकबद्धता जनाउनु भएको थियो। आज प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिने सांसद महेश बस्नेतले रेशमलाई दिल्ली बजार कारागार पुगेर भेट गर्नु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसलाई सत्ता नभई केपी ओलीको विकल्प चाहिएको बताउनु भएको छ। आज विराटनगर पुग्नुभएका नेता पौडेलले सञ्चारकर्मीसँग कुराकानी गर्दै आफ्नो पार्टीले केपी ओलीको विकल्प खोजिरहेको बताउनु भएको हो। उहाँले सबै विपक्षी दल एक ठाउँमा बसेर छलफल गरेर केपी ओलीको विकल्प दिन सकिने पनि विश्वास व्यक्त गर्नुभयो।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मन्त्री परिषद विस्तार गर्नुभएको छ। आज संकटमा आफ्नो पक्षलाई साथ दिएकाहरूलाई समेटेर राईले मन्त्री परिषद विस्तार गर्नुभएको हो। मुख्यमन्त्री राईले टंक आङ बोहाङ, उषाकला राई, राम राणा, अम्बिर बाबु गुरुङ, कला घले, राजकुमार ओझालाई मन्त्री र राज्यमन्त्री बनाउनु भएको हो। आङ बोहाङलाई आर्थिक मामिला तथा योजना, राईलाई सामाजिक विकास, राणालाई भूमि व्यवस्था तथा सहकारी राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। यस्तै गुरुङलाई भौतिक पूर्वाधार राज्यमन्त्री, घलेलाई कृषि राज्यमन्त्री र ओझालाई वन तथा वातावरण राज्यमन्त्रीको जिम्मेवारी दिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। नवनियुक्त मन्त्रीहरूलाई आज नै प्रदेश प्रमुख सोमनाथ अधिकारीले शपथ गराइसक्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार अब फेर्नुपर्ने बेला भएको संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनु भएको छ। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकार फेरबदलको विषयमा पार्टीभित्र छलफल हुने र छिट्टै निकास निस्कने पनि बताउनुभयो। भारतीय कम्पनीले नेपालसँग अग्रिम भुक्तानी लिएर समयमा खोप नपठाएपछि सरकारले भारत सरकारसँग ताकेता सुरु गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भारतीय समकक्षी हर्षवर्धन र विदेश सचिव हर्षवर्धन श्रृङ्खलासँग खोपको विषयमा कुराकानी गर्नुभएको छ। यस्तै आज थप 156 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,76,665 पुगेको छ। मन्त्रालयका अनुसार आज थप 70 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,72,342 पुगेको छ। हाल देशभर 1,279 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,416 पीसीआर परीक्षण भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। देशभर हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,024 पुगेको छ। यस्तै कोरोना संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा फेरि कडाई गरिएको छ। आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद बराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको बताउनुभयो। सप्तरीमा एक चिकित्सकमाथि बिरामीका आफन्तलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। बिरामीका आफन्तमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि सदरमुकाम राजविराज स्थित छिन्नमस्ता अस्पतालमा कार्यरत चिकित्सक डाक्टर राजन जयसवाल निलम्बनमा परेका छन्। जयसवालले आफूलाई कार्यकक्षमा बोलाई इच्छा विपरीत संवेदनशील अङ्गमा छोएको पीडित महिलाले बताएकी छन्। त्यसक्रममा उनले हल्ला गरेपछि अस्पतालमा भएका बिरामीका कुरुवा मिलेर उनलाई नियन्त्रणमा लिई प्रहरीमा बुझाएका हुन्। तिलाठी कोइलाडी गाउँपालिकाकी 32 वर्षीय महिला अस्पतालमा 2 दिन अघि सुत्केरी भएकी नन्दलाई भेट्न गएकी थिइन्। नन्दकी छोरीको स्वास्थ्य जाँच गराउन डाक्टर जयसवालको कार्यकक्षमा जाँदा यौन दुर्व्यवहार भएको उनले बताएकी छिन्। नेत्रविक्रम चन्द विप्लव समूहका ताप्लेजुङ जिल्ला समिति सदस्य सागर लिम्बू सक्कललाई प्रहरीले पक्राउ गरेर अदालतमा उपस्थित गराएको छ। गैराती उनलाई पक्राउ गरेर अदालतमा उपस्थित गराइएको ताप्लेजुङका डीएसपी बाल नरसिंह राणाले बताउनु भएको छ। सरकारले 21 फागुनमा चन्द नेतृत्वको पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्दै सबै मुद्दा खारेज गर्ने सहमति गरेको थियो। तर ताप्लेजुङ प्रहरीले सो सहमति विपरीत विप्लवका नेतालाई पक्राउ गरेको छ। पुरानो मुद्दा बाँकी रहेको हुनाले उनलाई पक्राउ गरिएको डीएसपी राणाले बताउनु भएको छ। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा प्रतिवादी कायम गरिएका लिम्बूलाई जिल्ला अदालत ताप्लेजुङले धरौटीमा छाड्न आदेश गरेको छ। नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनमा 11 संगठन बीच तालमेल गर्ने सहमति भएको छ। आज 11 संगठन बीच भएको बैठकबाट गठबन्धन गर्ने निर्णय भएको हो। महासंघको चैत्र 25 गते हुने निर्वाचनमा प्रतिगामी कदम विरुद्ध रहेका पत्रकारहरूका संगठन बीचमा सहकार्य गरी साझा र समावेशी नेतृत्व चयन गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा निरन्तर खबरदारी गर्ने प्रतिबद्धता समेत ती संगठनहरूले जनाएका छन्। बैठकपछि जारी विज्ञप्तिमा मिडिया काउन्सिल विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सामाजिक सञ्जाल निर्देशिका, अनलाइन लगायत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी नागरिक अधिकार कुण्ठित गर्ने किसिमका सरकारले अघि बढाएका विधेयकहरू फिर्ता गराउन थप सङ्घर्ष गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। यस्तै विज्ञप्तिमा सरकारी सञ्चार माध्यमलाई एकलौटी ढङ्गमा प्रस्तुत गर्न र अन्य राजनीतिक दलका समाचारप्रति दुर्भावना राखी सम्प्रेषण गर्न बाध्य पारी त्यहाँ कार्यरत श्रमजीवी पत्रकारहरूमाथि मनोवैज्ञानिक दबाव दिने हक
प्रति आपत्ति समेत जनाइएको छ। 11 संगठनको साझा विज्ञप्तिमा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीका कारण संकटमा परेका साना तथा ठूला उद्योगको पुनरुत्थानका कार्य अघि बढाउने प्रतिबद्धता समेत जनाइएको छ। गठबन्धनमा प्रेस युनियन, प्रेस संगठन नेपाल, प्रेस चौतारी नेपाल, प्रगतिशील पत्रकार संघ नेपाल, क्रान्तिकारी पत्रकार महासंघ, जनपत्रकार संगठन नेपाल, क्रान्तिकारी पत्रकार संगठन नेपाल, मिडिया नेपाल, प्रेस सेन्टर नेपाल, देशभक्त पत्रकार संघ र लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज रहेका छन्। चीनले 5 सांसद सहित 9 बेलायती नागरिकमाथि प्रतिबन्ध लगाएको छ। चीनको विषयमा झुठा र अफवाह फैलाएको आरोप लगाउँदै चीनले उनीहरूमाथि यात्रा प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। ती प्रतिबन्धित व्यक्तिहरू बेलायतमा चीनको कडा आलोचक मानिन्छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु भूमिमा त्रिदेशीय टी20 क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संज्ञानले आज बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा गरेको छ। त्रिदेशीय सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुने भएको छ। टियौं क्रिकेट मैदानमा हुने सिरिज आगामी वैशाख 4 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ।